देश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकलाई म कार्यक्रम सञ्चालक सूरज पौडेल यहाँहरूलाई घुमघाम कार्यक्रममा स्वागत गर्दछु। दर्शकले यो घुमघाम कार्यक्रम प्रत्येक हप्ताको शुक्रबार नेपाल टेलिभिजन प्लसबाट प्रसारण हुने गर्दछ। दर्शकले हामी यस कार्यक्रममा काठमाडौँदेखि विभिन्न जिल्लामा गई त्यस जिल्लाभित्र रहेका सामुदायिक वन शैक्षिक संस्था सङ्घ संस्था र वैदेशिक रोजगारीभित्र रहेका समस्या चुनौती र अवसरका बारेमा हामीले यस कार्यक्रम मार्फत यहाँलाई निरन्तर जानकारी गराउँदै आइरहेका छौँ। अतः भनौँ नेपाल सरकारको एक्लो प्रयासले मात्र विकास निर्माण सम्भव छैन, यसका लागि विभिन्न गैर सरकारी संस्थाहरूको पनि उत्तिकै महत्त्वपूर्ण हातहरू रहेको हुन्छ भन्ने कुरा हामी यस कार्यक्रम मार्फत जानकारी गराउँदै आइरहेका छौँ। हो दर्शक, आज हामी घुमघामको संस्था विशेष अन्तर्गत कुराकानी गर्नेछौँ। दैलेख जिल्लाको नारायण नगरपालिकामा अवस्थित डिगो विकास तथा वातावरण संरक्षण केन्द्रको कुराकानी गर्नेछौँ। यस संस्थाको स्थापना 2058 सालमा भएको थियो। त्यस बेलाको तात्कालीन अवस्थामा यस संस्थाले राज्यको मूलधारमा समावेश हुन नसकेका समुदायलाई विकासको मूलधारमा समावेश गर्ने मुख्य उद्देश्यका साथ यो संस्थाको स्थापना भएको थियो। यस संस्थाले हालसम्म 2058 सालदेखि लिएर आज 2070 सालको करिब अन्तमा आइसक्दा यस संस्थाले विभिन्न दात्री निकायसँग दैलेख जिल्लाको करिब करिब अधिकांश गाविसमा आफ्नो कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको छ। यस संस्थाले हाल दिगो जीविकोपार्जन तथा खाद्य सुरक्षा नामक परियोजनामा अक्सफार्म नेपालको सहयोगमा दैलेख जिल्लाको 4 गाविसमा आफ्नो कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। त लागौँ यसै जीगो विकास तथा वातावरण संरक्षण केन्द्रको सञ्चालित कार्यक्रमको एक रिपोर्ट अबको प्रस्तुतिमा। राज्यको मूलधारमा समावेश हुन नसकेका समुदायहरूलाई विकासको मूलधारमा समावेश गराउनको लागि विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्ने उद्देश्य लिएर विपन्न तथा पिछडिएका बस्तीका जनतालाई थोर बहुत सेवा दिनका निमित्त दैलेख जिल्ला प्रशासन कार्यालयमा दर्ता हुन आएको एक गैर सरकारी संस्थाको नाम दिगो विकास तथा वातावरण संरक्षण केन्द्र हो, जसलाई सुदेक नेपाल पनि भनिन्छ। विक्रम सम्वत 2058 सालमा दर्ता भएको सुदेक नेपालले मुख्यतया वातावरणलाई सन्तुलनमा राख्न र प्राकृतिक स्रोतहरूलाई संरक्षण गर्न निकै महत्त्वपूर्ण योगदान दिएको छ। सुदेक नेपाल दैलेख यो संस्था दर्ता 2034 अन्तर्गतको प्रावधानमा रहेर दर्ता भएको एउटा मुनाफा रहित सामाजिक सेवामा कार्य गर्ने संस्थाको रूपमा, गैर सरकारी संस्थाको रूपमा दर्ता भएको संस्था हो। र हाम्रो संस्थाको दर्ताको प्रस्तावना नै स्पष्ट के भएको छ भने गैर राजनीतिक, गैर धार्मिक, गैर सांस्कृतिक र मुनाफा रहित संस्थाको रूपमा हामीले संस्था दर्ता गरेको हुनाले हामीले हाम्रो संस्थाको मुख्य मूल्य र मान्यता पनि प्रस्तावनामा आधारित रहेर बनेका छन्। आधिकारिक रूपमा यस संस्थाले जिटिजेटको प्राविधिक सहयोगमा ग्रामीण सामुदायिक पूर्वाधार विकास कार्यक्रम RCIW नामक कार्यक्रम दैलेख जिल्लाको रोड करिडोर अन्तर्गत 5 गाविसमा सञ्चालन गरेको थियो, जस अन्तर्गत उक्त गाविसका लक्षित समुदायका विभिन्न क्रियाकलापहरूमा सहयोग गरेको थियो। सामुदायिक भवन, भौतिक संरचना, सडक इत्यादिमा सहयोग गरेको सुदेक नेपालको हाल भने गरिबी निवारण कोषको सहयोगमा एकीकृत सामुदायिक विकास परियोजना फन्ड बोर्डको सहयोगमा ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम र अक्सफार्म नेपालको सहयोगमा दिगो जीविकोपार्जन र खाद्य सुरक्षा कार्यक्रम सञ्चालन भइरहेका छन्। अक्सफार्म को आर्थिक सहयोग सुदेक नेपालदेखि सञ्चालित महिलाहरूको आर्थिक नेतृत्व विकास परियोजनाले यस गाविसलाई सहयोग गरेको छ, सहजीकरण गरेको छ। जस्तै यस छलफल कक्षाबाट सुरु गर्ने गरेको हामीले पहिला सुरुमा हामीले छलफल कक्षा सुरु गर्दाखेरि हामीले सामाजिक नक्सा बनायौँ। सामाजिक नक्सामा कुन कुनहरू कति सवालहरू छन् त, समस्याहरू छन् त, त्यसलाई सवाल स्तरीकरण गर्नको लागि हामीले त्यो सवालहरू ल्यायौँ। त्यो सवालहरूमध्ये हामीले पहिलो सवालमा हामीले सामुदायिक भवनलाई मर्मत गर्ने भन्ने थियो। महिलाहरूको आर्थिक नेतृत्व विकास परियोजना अन्तर्गत उनीहरूलाई भिन्न भिन्न क्षेत्रमा दक्ष तथा सबल बनाउने उद्देश्यका साथ सन् 2007 दैलेख जिल्लाको सेरी, बहराहा, गोगनपानी, मालिका गाविसमा सञ्चालन भइरहेको दिगो जीविकोपार्जन तथा खाद्य सुरक्षा कार्यक्रमका लागि अक्सफार्म नेपालको सहयोग अपरिहार्य रहेको छ। विशेष गरी अब महिलाहरूको आर्थिक नेतृत्व विकास परियोजना अन्तर्गत चाहिँ महिलाहरूको
नेतृत्व लाई कसरी उ गर्न सकिन्छ इन्स्योर गर्न सकिन्छ भन्ने हिसाबले चाहिँ बढी केन्द्रित छ यो त्यसै गरी हामी चाहिँ महिला कृषकहरूको समूह गठन गर्ने उनीहरूलाई चाहिँ बचतहरू जस्ता क्रियाकलाप सञ्चालन बचत गर्न चाहिँ अभिप्रेरित गर्ने अनि त्यसै गरी यसमा चाहिँ जीविकोपार्जनको कुराहरू महिलाहरूलाई उनीहरूको जीविकोपार्जन कसरी दिगो गराउन सकिन्छ भन्ने हिसाबले चाहिँ यो पिएल भन्ने प्रोजेक्ट बढी कन्सन्ट्रेट छ महिलाहरूलाई नेतृत्व तहमा पुर्याउँदै उनीहरूको जीविकोपार्जनमा सुधार ल्याउनको लागि विभिन्न कार्यक्रम तथा क्रियाकलापहरू सञ्चालन गरिएको छ जस्तै खेती गर्नका लागि एक नासले सदाबहार पानी नआउने ठाउँमा या भनौँ सुक्खा याममा पनि सिँचाइको प्रवर्तन मिलाउनको लागि यो परियोजना लागु भएको ठाउँमा साना सिँचाइ पोखरीहरूको निर्माण गर्नको लागि सहयोग गरेको छ जसले गर्दा पहिलाको जस्तै थोरै पानी चाहिने बारीका लागि यो साना पोखरी निर्माण भएपछि बढी फाइदा पुगेको छ एक नासले बालीमा पानीको प्रयोग गर्न पाएका छन् यहाँका मानिसले पहिला हाम्रो यहाँ सिँचाइ नभएको हुनाले हामीले तरकारी लगाउन सकेका थिएनौँ अहिले सिँचाइ पोखरी बनेको छ बनेपछि हामी तरकारी गराउँला बनाउँला केही भन्ने आशा छ पोखरी नहुँदाखेरि हाम्रो केही पनि थिएन अब यहाँ ढाड हेर्दैनौँ हेर्नुहुन्न ढाडमा पोखरी बनाएछौँ यसले केही फाइदा गर्ला तरकारी केही लगाउन सकौँ अहिले आफूले मात्रै खाने बनाएछ भने व्यवसायमा जान सकिन्छ कि भन्ने आशा छ पोखरी बनाएपछि असम सहयोगमा सुदेख नेपाल दैलेखले बनाइ योजना दियो भने बनाएको त हामीले अहिले बनायौँ पहिला चाहिँ अब त्यो ठाउँमा चाहिँ त्यस्तो ऊ यताउता तरकारी सरकारीहरू खाने चाहिँ बानी नभएको अवस्था अहिले चाहिँ अब अलिकति आफ्नो बारीमा पनि तरकारीहरू लगाएर खाने गर्ने गर्नुभएको छ त्यसै गरी हामीले चाहिँ अब सिँचाइ पोखरी सपोर्ट गरेका छौँ त्यो सिँचाइ पोखरीबाट चाहिँ उहाँहरूले तरकारी लगायत अन्य ऊहरू उत्पादन गरेर आफ्नो न्युट्रिसनमा पनि टेवा पुर्याउने हिसाबले चाहिँ अब यो प्रोजेक्ट ऊ गरिएको छ त्यसै गरी उपभोक्ताहरूलाई करेसा बारीमा प्रयोग गरिने बिउ र तालिम समेत प्रदान गरियो जसबाट उन्नत जातका बालीहरू प्रशस्त रूपमा फैलिएको पाइन्छ अहिले भर्खर हामी अब तालिमहरू यस्तै ओह्रामै तालिमहरू ल्याएछौँ दुईपल्टसम्म तालिम चाहिँ कसले गरे तालिममा अब हामीले सुदेख नेपालका सरहरूले दिनुभएको थियो तालिम र हामी सबै छलफल कक्षाका सहभागीहरू बसेर हामी तालिम ल्यायौँ दिगु विकास तथा वातावरण संरक्षण केन्द्र सुडेक नेपाल दैलेखले यस सेरी गाविसमा विभिन्न रूपमा कृषिको पाटो मात्र नहेरेर महिलाको कला सम्बन्धी क्रियाकलाप पनि हेर्छ महिलाहरूको विभिन्न स्थानहरूमा विभिन्न पहुँचहरूमा महिलाको ओकालो सम्बन्धी कामहरू गरिरहेको छ महिलाहरू धेरै तल राज्य स्तरमा राज्यमा पनि महिलाको सहभागिता कम भएको हुनाले महिलाहरूलाई राज्यसम्म पुर्याउने र महिलाको गाविससम्म उनको पहुँचहरू पुर्याउने सम्बन्धी क्रियाकलाप गर्छ भनेका थिए कृषि सम्बन्धी यस सूर्य नेपाल दैलेखले सेरी गाविसमा विभिन्न बिउ बिजनहरू उपलब्ध गराएर महिलाको आर्थिक उन्नति गर्ने महिलाहरू जीविकोपार्जन गर्न कसरी जीविकोपार्जन कसरी गर्न सकिन्छ भनेर महिलालाई जीविकोपार्जन सम्बन्धी कामहरू गरिरहेको छ यस सेरी गाविसमा हाम्रो महिला दिदीबहिनीहरूलाई यस केन्द्र छलफल भइसकेपछि समूह पनि गठन भयो दुईवटा समूह जसमध्ये हिमाली र देउती समूह गठन भयो त्यसमा बिउ बिजनहरू उत्पादन आठ जातका बिउ बिजनहरू ल्याएर यहाँहरूले करेसा बारीको रूपमा लिएर कसैले करेसा बारीको रूपमा लिनु भएको छ भने दुईजना जति नाम तोकेरै भन्छु हरिकला र परमिला सारूले यहाँले उत्पादन व्यावसायिक रूपमा जाने पनि यहाँहरूले अवसर लिनुभएको छ र यसै गरी यस केन्द्रबाट हाम्रो यस सेरी तिनवटाबाट हाम्रो कृषि जेतिएर भेटनेरी तालिम पनि यहाँहरूले प्राप्त गर्नुभएको छ यहाँहरूले पनि सहजीकरण गर्नुहुनेछ भन्ने यहाँ यस्ता सिपहरू ज्ञानहरू पनि सिक्दै जानुभएको छ उत्पादन पहिलाको भन्दा धेरै भएकोले आय आर्जनको स्रोत बढेको प्रत्यक्ष अनुभूति गर्न कठिनाई नहोला महिलाहरूको आर्थिक विकास गर्न सकिन्छ अब आर्थिक विकास गर्नको लागि जस्तै अब गाउँघरमा रहेर नपढेको दिदीबहिनीहरू हुनुहुन्छ जुन दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूको लागि आर्थिक विकास गर्नको लागि आय आर्जन अन्तर्गत हामीले ताजा तरकारीमा हामी विशेष ताजा तरकारीमा गएको छौँ र ताजा तरकारीमा पनि
सबभन्दा पहिला कम लगानी र कम क्षेत्रफलमा बढी आम्दानी हुने खालको बाली के हुन्छ भनेर हामीले त्यसलाई अध्ययन गर्दाखेरि हामीले प्लास्टिकको सानो एउटा घर सहयोग गरेर त्यसमा टमाटर खेती लगाएर जम्मा 60 वर्ग मिटरको प्लास्टिकको घरबाट 40-50 हजार आम्दानी गर्ने खालका उन्नत जातका बिउहरू वितरण गर्ने र उनीहरूको आर्थिकमा वृद्धि गराउने र उनीहरूको आर्थिक लाभ भइसकेपछि उनीहरू कुनै पनि घरको अन्य आफ्नो आफू आफ्नो श्रीमानसँग त्यसरी पैसामा अन्य आर्थिक उसमा पहुँचमा नपरून् भनेर आफ्नै पहुँच दरिलो गर्नको लागि हामी अहिले सेरी बरार गौन पानीका 3-3 वार्ड लिएर 9 वार्डमा हामीले कार्यक्रम गरिरहेका छौँ र विशेष गरेर हामी सुरुवातमा त्यहाँ करेसाबारीबाट सुरु गरेका थियौँ। गहुँ मकै बाहेक अरू केही लान्थेन, अहिले सुडेक संस्था लागु भएबाट अनि तरकारी खेती लगाउने इच्छा गरेछु र अनि के कति फाइदा भयो तरकारी खेती? अलिकति गराएको थिएँ अनि 2-4 किलो बेचेँ भर्खर, सुरु बोकेर भर्खर, अब फेरि अलिक बढी गरौँला भनेर सोच गरेकी छु। महिलाहरूका हक अधिकारका र पहुँच वृद्धि गर्न महिला सशक्तिकरण सम्बन्धीका विभिन्न तालिम तथा ज्ञानवर्धक कक्षाहरू सञ्चालन गरी पहुँचमा सामर्थ्य बढाउने काम पनि गरियो। महिलाहरूको लागि हाम्रो यो परियोजना सुरु नहुँदाखेरि हाम्रो दिदीबहिनीहरू भन्नुहुन्थ्यो कि दिदीबहिनीहरू पुरुष दिदी दाजुभाइ तथा दिदीबहिनीहरूले दाजु उहरूले के अरे श्रीमानहरूले बाहिर जानु हुँदैन, घरबाट बाहिर गएपछि अर्कै हुन्छ, महिला बाहिर निस्किनु हुँदैन, पुरुषको मात्रै ऊ छ भन्ने कुराहरू निकाल्नुहुन्थ्यो। अहिले चाहिँ यस छलफल क्लासले हामीलाई जहाँसम्म त्यहाँसम्म अहिले हामी अभियानको रूपमा जान सक्ने पनि हामीलाई नेतृत्व विकास बनायो र कृषितिर जोडौँ, यसलाई कृषिमा हामीले सिँचाइ पोखरी भन्ने हाम्रो सवाल थियो, मूल सवाल छनौट गऱ्यौँ। सिँचाइको लागि हामीले सुटेक नेपाल संस्थासँग हामीले आग्रह गऱ्यौँ, उहाँहरूको पनि हाम्रो यो प्लान सक्सेस भयो। अहिले हामीले तरकारी खेती निरन्तर रूपमा लगाइरहेका छौँ। सुटेक नेपालले छलफल कक्षा दिएर अहिले महिला सशक्तिकरण भने त्यसले गर्दाखेरि हामी नेतृत्व विकासमा आफ्नो नेतृत्व विकास भन्दाखेरि हामी गाविसबाट चाहिँ कसरी हुने वन समितिमा हामी कसरी प्रवेश हुने अनि विद्यालयमा कसरी प्रवेश हुने स्वास्थ्य चौकीमा कसरी सर्वेस हुने भनेर त्यहाँसम्म हामी पुगेका छौँ, प्रवेश भइसकेका पनि छौँ, अझ पनि हुम्ला भन्ने अझै आश छ। आफ्नो बुढियालाई तालिममा पठाउँछु, अध अध मान्छे भन्छ नि हो आफ्नो बुढियालाई बर घुमाउन पठाउँछ, आफू घर दुःख गर्छ भनेर पनि मलाई जिस्काउँछन् यताउता। हो आफ्नो आफूलाई सुख भएछ, अहिले छोरा नाति पालासँग सुख पाइन्छ भनेपछि किन नहार्ने, एक दिनको दुःख त हो भनेर म त्यति मन बुझाएर बस्छु। यो समाजलाई सबै राम्रो होला भनेर त्यस्तो गर्छु। लक्षित क्षेत्रका महिलाहरूलाई कृषि तथा पशु कार्यकर्ता बनाई विभिन्न प्रकारका तालिमहरू प्रदान गरियो। त्यसबाट कृषि सम्बन्धी समस्या र पशुपालनमा देखिने समस्याको समाधानका लागि ती कार्यकर्ताले उल्लेखनीय कार्य गरेको देख्न सकिन्छ। महिला कृषकहरूलाई दिगो जीविकोपार्जनको लागि व्यावसायिक तरकारी खेतीको लागि अभिप्रेरित गर्ने काम गरियो, जसले गर्दा उन्नत जातका तरकारी आफ्नै करेसा बारीमा उत्पादन हुन थाल्यो। धेरै कुराहरू त्यहाँ प्र्याक्टिकल्ली रूपमा हामीले काम गरेर पनि सिकेर पनि हामीले त्यसको लागि यहाँ क्लासमा आएर छलफल गराएर उहाँहरूलाई धेरै कुराहरू सिकाएको पनि छौँ र सिकाउने पनि छौँ भन्ने आशा छ। सहकारीको प्रभावकारिता सम्बन्धी प्रकाश पार्न सहकारीहरूसँगै मिलेर विभिन्न कार्यक्रमहरू सञ्चालन गरियो, जसले गर्दा सहकारीमा संलग्न हुनलाई थप हौसला प्रदान भएको देख्न सकियो र यस्ता कार्यक्रममा अन्य सिपमूलक ज्ञान समेत दिएकोले जीविकोपार्जनका लागि यो कार्यक्रमको प्रभावकारिता देखियो। कृषि बालीमा रासायनिक मलको प्रयोग बढ्दै गएपछि विभिन्न रोगहरूको संक्रमण वृद्धि हुने देखेपछि कम्पोस्ट मलको प्रयोग गर्नका लागि कृषकहरूलाई प्रोत्साहन गर्न थालियो, जसको लागि कम्पोस्ट मल तयार पार्ने विधि तथा कम्पोस्ट खाडाको प्रदर्शनी गरियो। सुदीप नेपालको सहयोगबाट ऊ कस्तो प्लास्टिक पाएछौँ अनि डडम पाएर यो बनाएछौँ अनि त्यो कम्पोस्ट मल
थुप्रो विधि त्यहाँ खाल्टो खाल्टोमा नि प्लास्टिक पाएको छौँ त्यहाँ बनाएको। उहाँहरूले हामीलाई विभिन्न कृषि सम्बन्धीहरू तालिम दिनुभएको छ र अब हामी अरू केही गर्नु नसके पनि हामीले आफ्नै घरमा भएका बारी कोपचारामा ती गराएका कम्पोस्ट मलहरू विषादीहरू प्रयोग गरेर पनि हामीले तरकारीहरू बनाएर अनि ताजा ताजा खान पनि पाउने र अनि बनाएर अब खाएर रहेको हामी बेचेर पनि आफूलाई उपलब्धि गराउन पाउने हुन्छ। नयाँ खालका विधिहरू थुप्रो विधि भन्ने थियो, एउटा बाँसबाट एउटा आइरन मेटर भन्ने थियो अनि एउटा खादल त्योबाट बनाएर हामीले गराउने भकार सुधार भनेर थियो, त्यो पनि हामीले कार्यान्वयन गऱ्यौँ। दसवटा हाम्रो बाँस विधि बनाउने थियो भने दसवटै बनेका छन्, चारवटा थुप्रो विधि बनेका छन् भने चारवटै बनिसके, पाँचवटा आइरन मेटर थियो भने पाँचवटै बनिसके। जग्गामा महिला र पुरुषको समान पहुँचको लागि संयुक्त लाल पूर्जाको अभियान सुरु भयो, जसका लागि समूह समुदायमा संयुक्त लाल पूर्जा अभियानमा यस कार्यक्रमले सहयोग गर्यो, जसले गर्दा जग्गाको हरेक प्रकारका काममा महिला वा पुरुष समान अधिकार स्थापना भयो। महिलाहरूको भूमिमा पनि समान हैसियत हुनुपर्छ भन्ने हिसाबले चाहिँ यो एउटा क्याम्पेनिङ हामीले अर्गनाइज गरेको। विशेष गरी अब यसमा चाहिँ दुई तिनवटा कुराहरू छ, यो संयुक्त लाल पूजा भइसकेपछि महिलाहरूलाई पनि जस आफ्नो हैसियतमा चाहिँ अब अलिकति ऊ भएको जस्तो हुने होइन, अनि यसले त अब अलिकति महिला हिंसाहरूमा पनि अलिकति प्रभाव गर्ने, जस्तै त्यो भइसकेपछि चाहिँ पुरुषहरूले पनि अब महिलाहरूलाई अलिकति हेप्न कमी गर्ने। अब यसको चाहिँ विशेष गरी मुख्य उद्देश्य भनेको चाहिँ भूमिमा चाहिँ महिलाहरूको चाहिँ पहुँच वृद्धि गर्ने उद्देश्य हो। लाल पूर्जा किन बनायो भन्दाखेरि अब होइन महिला अधिकार चाहियो भनेपछि सबैलाई होइन बराबर चाहियो भनेपछि बराबर अधिकार भयो होइन भयो, त्यसपछि अब अरू सूर्य नेपालले होइन हामीलाई सहयोग गर्यो। लाल पूर्जा नगराइ नहुने बाध्यता पनि रहेछ, अनि यो सुदेश नेपाल संस्था चालु भएबाट हामीलाई अब यो सबै जम्मा हुने छलफल गर्दाखेरि भोलि बिहान श्रीमान तलमाथि हुँदा नि छोराहरूले दाबी दाबी गर्न नपाउने आफूलाई ढुक्क आनन्दसँग छोराहरूले राम्रै गर्दा नि एउटा बाबु भाग एउटा छोरा खान्छ, आमा भाग एउटा छोराले खान्छ, अनि आफूलाई स्वास्थ्यले पनि ढुक्क भयो, आफूलाई नि राम्रो भयो, अनि फेरि अब यो समूहमा जम्मा हुँदा पनि अँ यस्तो भयो भने पहिला बरा गाविसमा र फर्स्ट चान्स पनि भयो। महिला विरुद्ध हुने हिंसा या महिलाका अधिकारहरूको सुनिश्चितका लागि समूहमा महिला अधिकार कर्मीको निर्माण गरियो। यसरी तयार भएका अधिकार कर्मीहरूलाई विभिन्न कानुनी शिक्षा र महिलाका अधिकारका सम्बन्धी ज्ञानवर्धक तालिमहरूको व्यवस्था गरियो र आफ्नो समुदायमा भएका विभिन्न प्रकारका महिलाहरूका समस्यामा कानुनी परामर्श तथा सहयोग गर्न थालियो। महिलालाई कसैले हिंसा गर्छ भने त्यस्ता हिंसाहरूलाई पनि आफू महिलाप्रति भएका असरहरू कसरी असरलाई कसरी सफल गर्ने त कसरी अभियानको रूपमा जाने, आफूभित्र भएका कमी कमजोरीहरूलाई कसरी समूहसम्म पुर्याउने र जिल्लासम्म कसरी जाने भन्ने कुराहरू अभियानको रूपमा यहाँ महिला दिदीबहिनीहरूले पनि त्यस्ता त्यस्ता जानकारीहरू हाम्रो उयोमा छलफल भएदेखि नै भएर हाम्रो लागु भइरहेको छ र यस्ता कुराहरूले यो कार्यक्रम अक्सफामले सहयोग गरेर सुडेक नेपालले हामीलाई कार्यक्रम चलाएर यहाँसम्म यस्तो त्यहाँसम्म जाने कार्यक्रम मिलाइदिएकोमा त्यहाँसम्म जाने जमघट हाम्रो मिलाइदिएकोमा हामी यहाँहरूप्रति धेरै धेरै आभार व्यक्त गर्दछौँ। यसरी सञ्चालन भएको दिगो जीविकोपार्जन तथा खाद्य सुरक्षा कार्यक्रमले महिलाहरूलाई नेतृत्व तहमा पुर्याउँदै उनीहरूको जीविकोपार्जनमा सुधार ल्याएको प्रष्ट देख्न सकिन्छ। हामी चाहिँ यो 2006 निरन्तर गर्दै आइरहेका छौँ। 12, 13, 14 यो चाहिँ एसएलएफएस अन्तर्गत चाहिँ हामीसित दुईवटा प्रोजेक्ट छ। एउटा चाहिँ पिवेल भन्ने छ, प्रमोटिङ वुमन इकोनोमिक लिडरसिप महिलाहरूको नेतृत्व विकास परियोजना, र अर्को चाहिँ वास इनोभेसन परियोजना सञ्चालन गरिरहेका छौँ। विशेष त पिवेल अन्तर्गत हामी 3 गाविस सेरी बरा गोगन पानीमा बढी केन्द्रित छौँ भनेपछि वास इनोभेसन भनेको मालिकाको वडा नम्बर 7 टोली पानीमा बढी फोकस छ। हाम्रो विशेष गरी 2-3 प्रकारको हाम्रो एउटा मोडालिटी छ। एउटा कुरो हामीले हाम्रो संस्थाको आफ्नै आन्तरिक जुन जनशक्ति छ, जनशक्तिलाई परिचालित गरी दैलेख जिल्लामा विशेष गरी विकासको मूलधारमा र त्यो सरकारी सेवा र सुविधा लिनबाट वञ्चित रहेका त्यस्ता वर्ग, त्यस्ता क्षमता नभएका मान्छेहरूलाई उनीहरूको अधिकार
लाई सुनिश्चित गराउनको लागि पैरवी पैरवी गराउने एडभोकेसी प्लानिङ गर्ने त्यस्ता वर्गहरूलाई इम्पावरमेन्ट गर्ने सशक्तिकरण गर्ने एउटा योजना अन्तर्गत रहेको छ भने अर्को अब भनेर विशेष गरी हामी यो डोनर फन्डेड प्रोग्राम भन्छ अब दाँती निकायहरूमा आधारित कुराहरूमा विशेष गरी अब हामीले अहिले दैलेख जिल्लाको सन्दर्भमा दैलेखको कन्टेक्स्ट एनालाइसिस गर्दाखेरि दैलेखमा अब अरू खालको भौतिक पूर्वाधार गर्ने कार्यक्रमहरू भन्दा पनि विशेष गरी अब यो पोलिसीलाई एडभोकेसी गर्ने राइट बेस्ड डेभलपमेन्टहरू र अधिकारै के हो जस्तै गाउँ विकास समितिहरूमा अहिले बजेट जान्छ अब गाउँ विकास समितिमा लक्षित वर्ग विशेष भनेर बजेटहरू एलोकेटेड गरेका छ नेपाल सरकारको स्थानीय निकाय सर्वसाधारण परिचालन कार्यविधि 2069 पुँजीगत बजेटको लगभग 35% अनिवार्य रूपमा लक्षित वर्ग त्यो पनि लक्षित वर्गमा महिलाहरूलाई 10% बालबालिकाहरूलाई 10% र अति विपन्न वर्गहरू जो अति विपन्न वर्ग भनेर छनौट भएका विपन्न वर्गहरूलाई 15% रकमको कानुनी प्रावधान छ तर त्यो कुरा के हो भने जुन वर्ग लक्षित वर्ग भनेर हामीले पहिचान गरेका छौँ र सरकारले पहिचान गरेर बजेट एलोकेसन गरेर उनीहरूको राइट स्थापित गरिदिया छ पोलिसी लेभलमा तर त्यो 10% भनेकै कति हो र त्यसमा हाम्रो राइट कहाँनिर हो र कुन समयमा हामीले क्लेम गर्नुपर्छ भन्ने त्यो त्यस्तो वर्ग जो समुदाय हुनुहुन्छ लक्षित वर्ग भनेर उहाँहरूले त्यो कुरा बुझ्नु भएको छैन 10% भनेको कति हो त 90 रुपियाँ हो कि 10 रुपियाँ भन्ने कुरा पनि त्यो जानकारी छैन अब त्यस्ता खालको नीतिगत कुराहरूलाई हामीले एडभोकेसी गरेर जाने दिगो विकास तथा वातावरण संरक्षण केन्द्रको अर्को महत्वाकांक्षी योजना स्रोत वृद्धि तथा संरक्षण योजना वास इनोभेसन यो योजना ग्रामीण खानेपानी तथा सरसफाई कार्यक्रम अन्तर्गतको एउटा नमुना योजना हो जसलाई अक्सफाम नेपालको आर्थिक सहयोग गरेको छ जस अन्तर्गत लक्षित समुदायमा पानीको स्रोत पत्ता लगाउने काम गरिन्छ र त्यस्ता स्रोतलाई संरक्षण गर्नलाई एउटा गुरु योजना नै तयार पारेर विभिन्न क्रियाकलापहरू सञ्चालन हुँदै गएको छन् अक्सफामको आर्थिक सहयोग र सुडेकको प्राविधिक सहयोगमा सञ्चालित यो मुहानको पानी वृद्धि तथा संरक्षण परियोजना हामीले यो दैलेख जिल्लाको मालिका टोली पानी 7 लागु गरेका छौँ यो परियोजनाको मुख्य उद्देश्य पानी बढाउने हो मुहानको पानी बढाउने हो र यो पानीको मुहान हामीले हाइड्रोजियोलोजी एप्रोच अनुसार बढाउँदैछौँ यो भनेको साइन्टिफिक मेथड र नेपालको पहिलो पाइलटिङ प्रोजेक्ट पनि हो यो हामी दैलेखको मालिकामा गर्दैछौँ जस्तै सुक्दै गएको मुहानको क्षमता अभिवृद्धि गर्नका लागि त्यस्ता स्थानको संरक्षण गरेर त्यस वरपर स्रोत वृद्धि हुने विभिन्न कार्यक्रम गरिन्छ जस्तो सरसफाई गर्न वृक्षारोपण गर्ने वृक्षारोपण गर्दा किरा मौसम लगायतका वनस्पतिहरू लगाइन्छ हाम्रो पानीको लागि अब धेरै दुःख थियो म त अब राम्ररी भोल्ने पनि कहिले पनि धेरै दुःख थियो अब धेरै खुसी लागिरहेको छ पानीको मुहानहरू बढाउन लागि अब 2 पोखरी पनि बन्न लाग्यो बनिसक्यो अब धाराहरू पनि बनिसक्यो केराहरू पनि गाडिसक्यौँ खाल्टाहरू पनि खनिसक्यौँ कुलाहरू पनि खनिसक्यौँ अझै पनि धेरै खुसी लागिरहेको छ पानी बढाउनलाई के गर्न सक्छौँ क्रियाकलाप भनेको हामी वृक्षारोपण गर्छौँ वृक्षारोपणका लागि केरा खेतीहरू अनि नेपियरको पनि गर्छौँ बाँसहरू पनि लाउँछौँ लगाइ पनि राखेका छौँ अनि हामीले यहाँ नालीहरू पनि बनाएका छौँ त्यो नाली भनेको आकाशको पानी जम्मा भएर त्यो नालीमा थोरै भयो भने जम्मा भएर त्यो रिटर्न गर्छ त्यो रिटर्न अनि अरू हामीले खाल्डाहरू पनि बनाइरहेका छौँ त्यस्तै जल भूप्रवाहको अध्ययन गर्ने क्रममा चट्टानको अध्ययन गर्ने माटोको अध्ययन गर्ने पानीको अध्ययन गर्ने रिचार्ज एरियाको अध्ययन गर्ने डिस्चार्ज एरियाको अध्ययन गर्ने लगायतका कार्यहरू गरेर यस्ता पत्ता लागेका पानीका स्रोतहरूलाई संरक्षण तथा वृद्धि गर्ने काम गरिन्छ यसको मुख्य उद्देश्य भनेको नै कसरी पानी बढाउन सकिन्छ भन्ने हो यसलाई चाहिँ हामीले हाइड्रोजियोलोजी एप्रोचबाट गर्दैछौँ त्यसमा हामीले के गर्छौँ भने हाइड्रोजियोलोजी अध्ययन गर्छौँ हाइड्रोजियोलोजी अध्ययन गर्ने भनेको हामीले यो चट्टानहरू कस्तो छ यहाँको क्याचमेन्टहरू कस्तो छ टोपोग्राफी कस्तो छ भनेर अध्ययन गर्छौँ त्यसमा चाहिँ हामी एकदम सकारात्मक छौँ होइन यो पहिलादेखि नै डिस्कसन गरेर डिजाइन गरेको परियोजना हो अहिले अब छिट्टै छोटो समयमा चाहिँ इम्प्याक्ट देख्न नसके पनि एकदम तपाईँको त दीर्घकालीन रूपमा चाहिँ एकदम राम्रो रिजल्टहरू आउँछ भन्ने हामीले चाहिँ फुल एक्सपेक्ट गरेका छौँ यस परियोजनाको मुख्य सार भन्नुपर्दा पहिला पानीको स्रोत पत्ता लगाउने रहेको छ
यसरी एरिया पत्ता लगाएपछि चेक ड्याम बनाउने कार्य गरिन्छ। वरिपरि एरिया सेटिङ वाल लगाएपछि खाल्टो खन्ने काम गरिन्छ र वरपर रहेका पानीका मुहानहरूलाई पनि नाली बनाएर एकै ठाउँमा बनाइन्छ। यस्ता चट्टानको अध्ययन, वृक्षारोपण, नाली खन्ने कार्य गरिसकेपछि पानीलाई वाष्पीकरण हुन दिनबाट रोकिन्छ। मुहानभन्दा माथिको जमिनलाई ओसिलो बनाइराख्दछ। यसले गर्दा पहिला पानीका स्रोतमा भएका या कम भएका स्थानमा स्रोत वृद्धि भएको देख्न सकिन्छ। थोरै ओसिलो ठाउँहरूमा पनि अहिले आएर पानीका स्रोत बन्न थालेका छन्। पहिला अब खाने पानी नपाएर हामीले सिँचाइको पानी पनि भनेर ल्याए पानी पनि हामीले खाने बनायौँ। अहिले अब त्यसमा त्यो पछि हामीले त्यस्तो कुवाको पानी त्यस्तो फोहोर खाँदाखेरिमा त त्यही त सरहरूले मसिन ल्याएर चेक गर्दाखेरिमा त 1-2 किटाणुहरू निस्क्छ। त्यसमा निस्कँदाखेरिमा हामीले पछि यो पोखरीमा ढकन हालेर खाने गरायौँ, त्यहाँको पानी खान छोडेर अहिले सरहरूले अब यो कुवाको पानी बढाउने वृद्धि, अब यो हाम्रो पहाड क्षेत्रमा यो काहीँ पनि नभएको बनाउन लागि यो अहिले नयाँ प्रविधि गर्न लागि हामीले अब यहाँ माथिर केला लगाउने, खाल्डा खन्ने भनेर अब खाल्डा ढकन पनि बनाइसकेका छौँ, खाल्डा पनि तयार बनाइसकेका छौँ। हाल कतिपय स्थानमा निर्माणकै चरणमा रहेको यो नेपालकै पाइलट प्रोजेक्टको निर्माण कार्य सफल भएपछि लक्षित वर्गका मानिसहरूलाई धेरै फाइदा पुगेको देख्न सकिन्छ। तल रोटी खोला पानी पनि बोकेर खाइयो, खर्च गरेर पानी पनि बोकेर खाइयो, पर बिसेबारी पानी पनि बोकेर खाइयो। अहिले सरहरूले हामीलाई सुरक्षा अट्दाखेरि अहिले जहाँसँग पानी खान छुट्यो। उक्त स्थानमा पहिले अध्ययन गर्दा त्यस समुदायले प्रयोग गरेको पानीमा गुणस्तर जाँच गर्दा दिशामा देखिने जीवाणु कोलिफर्म भेटिएको थियो, तर पछि सम्पूर्ण तरिकाले संरक्षण गरेर हेर्दा त्यस्ता केही पनि किटाणु नभेटिएपछि त्यस क्षेत्रमा मुहानहरूलाई संरक्षण तथा स्रोत वृद्धि गराएर वितरण गर्ने योजना अनुरूप कार्यक्रम सञ्चालनमा ल्याएको हो। मानिसको जनजीवनमा अमूल्य रहेको पानीको संरक्षण तथा स्रोत वृद्धि गर्नका कार्य तथा गुणस्तरमा वृद्धि गर्ने कार्य गर्दै स्रोत वृद्धि तथा संरक्षण योजना वास इनोभेसन सञ्चालन गर्दा आइपरेका समस्याहरूसँग पौठे जोडी खेल्दै जनतालाई र सम्पूर्ण समुदायलाई नै खुसीका क्षण दिन सफल दिगो विकास तथा वातावरण संरक्षण केन्द्र सुदेक नेपाललाई प्रगति पथमा लागिरहन ऊर्जावान हुन समय र साथ प्राप्त हो। साथै यस्ता नमुना योजनाहरू लिएर देशभरिका यस्ता लक्षित समुदायको पहिचान गरी लिएर जान सफल होस् हाम्रो यही शुभकामना रहेको छ। दर्शकबिन दिगो विकास तथा वातावरण संरक्षण केन्द्र सुरेकले दैलेख जिल्लाको चारवटा गाविसका त्यहाँका समुदायहरूको अथवा भनौँ महिलाहरूको महिला सशक्तिकरण, जीविकोपार्जन सुधार र वास इनोभेसन अथवा पानीको मुहान वृद्धि जस्ता कार्यक्रमले यहाँका समुदायलाई प्रत्यक्ष फाइदा भएको देख्न सकिन्छ। दैलेख जिल्लामा रहेको एउटा गैर सरकारी संस्थाले यी यस्ता कार्य गर्न सक्छन् भने नेपाल सरकारले एउटा सिङ्गो जिल्ला विकास समितिले यी यस्ता कार्य किन नगर्ने? हस्त, आजलाई घुमघमको संस्था विशेष यति नै, यतिन्जेल हाम्रो यो कार्यक्रम हेरिदिनु हुने सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता फेरि अर्को संस्थाको जानकारी लिएर आउनेछौँ। तबसम्मलाई म लगायत मेरो आजका क्यामेरा पर्सन डिएन बाबुलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरू माझ म बिदा हुन्छु। यहाँहरू भने घुमघमको बारेमा सोच्दै गर्नुहोला।